Ebba, अमाउन्ट मेरोतर्फबाट चाहिँ 70,794. मैले सबैले भने अरूले के लिएन फेरि होइन अरू टाइम पनि छोड्नु पऱ्यो नि मैले हजुर सबै ट्रलहरू चाहिँ हेर्छु म तर हजुर कसरी भन्नु मलाई त्यति सिरियस पनि लिँदैन एकछिनको रमाइलो हो हाँसो गऱ्यो अनि सक्यो तपाईँ गीत त गाउनुहुन्छ सन्दीपजी होइन अनि एक्टिङ गर्ने सोच छ कि छैन सोख छ कि छैन तपाईँले के लाग्छ एन्टी भाइरस पछाडि एन्टी भाइरस भन्ने छ त्यसमा चाहिँ सहकार्य गर्न सक्छ ध्रुवजी जसो एकजना मन्त्रीकै जिल्लामा अर्को एउटा स्टेडियम पनि बनिरहेको रहेछ अहिले मैले केही दिन अगाडि एउटा न्युज हेरेको थिएँ होइन नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर त्यसलाई पनि मेन्सन गरिरहेको रहेछ के छ यो कुरोमा फेरि तपाईँहरूबाट नै आइरहेछ उताबाट नि त्यो आइरहेछ अब फेरि मन्त्रीहरूका कुरा माथि होला नि होइन हामी यो विषयमा अनभिज्ञ नै छौँ अहिले हामी सेन्टी भाइरसमा केन्द्रित छौँ यो रिलिज पश्चातै अनि फेरि हामी पनि खोज गरेर चाहिँ यो विषयमा बोल्नु पर्ला अरू केही जिज्ञासा ठिकै छ नि अब त्यो देखेर कसैले अर्को अन्तर्राष्ट्रिय बन्छ भने त झन् राम्रो हुने त्यस्तै होस् भन्ने नै कामना हो हाम्रो पनि जे भए पनि रङ्गशाला बन्नु पर्यो जे जसरी भयो नि हाम्रो लागि फाइदा हुनु पर्यो त्यो अमाउन्टमा अलिकति हल्का रमाइलो पनि गर्यो भने त्यो अमाउन्टमा 7 छोको छ कि छैन किनभने 70 चर्चा छ अहिले होइन गएको 12 घन्टादेखि त्यो अमाउन्ट अलिकति के कति छ भनिदिनु न अमाउन्ट मेरो तर्फबाट चाहिँ 71,568 त्यो कुरा चाहिँ सुरु गरौँ न अहिले गुगल बासको दाजुको केसमा चाहिँ 70 चर्चा छ त्यो त थाहा भएन त्यो कुरा पनि नगरौँ होइन अहिले हामी आफ्नै रमाइलो गरौँ होइन यही वातावरण यस्तो राम्रो क्रिएट भइरहेको छ सो यसैमा रमाउँ होइन भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ त तपाईँको भनाइदिनु न त एकचोटि सकेसम्म भ्रष्टाचारै नगरौँ होइन आफै अब हामी चाहिँ अरूलाई क्वेसन गर्नुभन्दा पनि हामी आफैलाई हेरौँ होइन हामीले के कमी छ हामीभित्र होइन हामीले आफैलाई नै सच्याउँ आफैलाई नै राम्रो गरौँ एउटा राम्रो मान्छे बनेर चाहिँ अगाडि बढौँ हाम्रो भनाइ पनि दाइ हजुरको फरमाइस छ हजुरको लागि होइन गीत त अब हामीले जानेको हाम्रो फिल्मको गीत मैले जानेको क्रिकेट हो हजुर तपाईँकै फिल्मको गीत उहाँको मुखबाट जाओस् न आज सबै कण्ठ नहुन पनि सक्छ उहाँको तर्फबाट म क्षमा याचना माग्छु म पनि माग्छु त्यस्तो छ अब हाम्रो गीत त अब सबैले थाहा भयो कि गीत हो मेरो स्वरको बारेमा त भनेर नै पर्दैन होइन बिछट्टै स्वर हो लगभग दक्षिण एसियामै आउन पनि सक्छ फिल्म त्यस्तो छ नि त होइन पिरतीमा पल्खेर पिरतीमा पखेर मनको लाइटर सकेर दिलैमा आगो लाग्यो दन्दनी यो आँखैको ठेकीमा त्यो रुपैको मदानी घुम्न थाल्यो लौ है फन पनि अब यहाँहरूले के बुझ्नु
जरुरत छ त के बुझाउँछु भनेदेखि हामीले अस्ति धनधान्याञ्चल महोत्सव आयोजना गऱ्यौँ, विशेष गरी जिल्लाले आयोजना गर्यो र त्यतिखेर पनि जनस्तरबाट बनिरहेको रङ्गशाला भएको कारणले सम्पूर्ण महत्त्वपूर्ण विधाका 21 खेलाडीबाट चाहिँ हामीले त्यो चाहिँ उद्घाटन गरेका थियौँ र समापन पनि विशेष गरी चाहिँ पण्डित दीनबन्धु पोखरेल र भिक्षु लुम्बिनी विकास कोषको चाहिँ भिक्षुज्यूबाट चाहिँ हामीले समापन गरेको हुनाले भोलिका दिनबाट पनि जनस्तरबाट जनताको व्यक्ति विशेष गरी नागरिकै तर्फबाट खेलाडीहरूबाटै हुनसक्ला। अहिले अब निर्माणको क्रममा छौँ हामी, यहाँले भने जस्तो त्यस्तो भ्रष्ट व्यक्तित्वहरूबाट त पक्कै पनि नहुनसक्छ, यो त कन्फर्मै छ होइन। जनताको रङ्गशाला भएकोले जनताबाटै उद्घाटन होला। अब हाम्रो एकदम राम्रो क्वेसन होइन, तर हामी केमा फोकस हौँ भने कसले उद्घाटन गर्छ कसले समापन गर्छ भन्दा नि हाम्रो मेन उद्देश्य यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाइसके पछाडि यस्ता विभिन्न सन्दीप लामी छानेहरू जन्माउने चाहिँ मैले त्यो चाहिँ के भन्छ पोस्टरहरू चाहिँ अहिले हेरेको छु, किनभने हामी अहिले चाहिँ पुरै गेमहरूमा व्यस्त हुनाले प्र्याक्टिसहरूमा व्यस्त हुनाले चाहिँ अहिले केही पनि हेर्न पाएको छैन, त्यसको लागि एकदम समय छैन होइन, तर अहिले गएर हेरिहाल्छु अहिले। मेरो पास हो उडा नो अबाउट इट, मैले सानो हुँदादेखि नै हेरेँ, मेरो आमा पनि उहाँहरूको फ्यान हुनुहुन्छ होइन, सो एकदम एकदम बिग थ्याङ्क्स उहाँहरूले हाम्रो चाइल्डहुड यस्तो मेमोरेबल बनाउनु भयो, त्यस्तो रमाइलो बनाइदिनु भयो होइन। कसलाई अहिलेसम्म त्यो खड्गाजी याद छैन होइन, कसलाई याद छैन भन्नुहोस् न, हामीले सानो हुँदा नै खेलेटी हजुरबाट जान्छ होइन, त्यस्तो राम्रो एकदमै खुसी लाग्यो है, एकदमै सन्दीप भाइले पनि पहिलेदेखि खड्काजी हेरेको भन्नुभयो है, तपाईँ पनि अहिले अन्तर्राष्ट्रिय भइसक्नु भएको छ, हामी पनि अन्तर्राष्ट्रिय, म पनि अन्तर्राष्ट्रिय नै कलाकार हो हेर्नुहोस् है, त्यस्तो खतरा मलाई नेपालमा दोस्रो नारायण गोपाल भन्छन् फेरि मान्छेले, फेरि क्लियर क्लियर भन्छन्, फेरि नारायण गोपाल स्वर सम्राट होइन कि, मेरो छिमेकमा एकजना नारायण गोपाल नाम गरेको मान्छे छ, नारायण गोपाल कार्की भन्ने, म उसले भन्दा राम्रो टिकाउने भयो, नारायण गोपाल भन्छन्, खुसी लाग्यो एकदमै खुसी लाग्यो है, देशको शान प्रतिष्ठा उत्र बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरै बनाइदिनु भन्नु हो नि, ठहरै बनाइदिनु है, पैसा दिनुभयो अब यो कुरा चाहिँ वडा अध्यक्ष यहाँनिर कि प्राइम मिनिस्टरज्यूले दिनुभयो, डल्लाले थ्याङ्क्स दिनु पऱ्यो दाइ हजुरले, यो सबै जिम्मेवारी अलिकति अलिकति दिनु पऱ्यो क्या, अब खुसी लाग्यो बधाई दिन पनि चाहन्छु, कुरो बुझियो त, डल्लो बज्यो तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेर छ, पछि थाहा पायो जे होस् खैर, आज विश्वभरि बरु हामीलाई चिन्दैन डोला, स्यान्डीको देश स्यान्डीको देश भन्ने सुनेको छु, सन्दीप लामी छानेलाई चिन्ने अवस्था छ विश्वभरि, नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ, उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना बधाई, सरकारको तर्फबाट निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ र देशकै लागि मेरो हुर्मत उतार्ने दुर्बुसे शुद्धले छेट्टा छेट्टीहरूले रङ्गशाला बनाउने भनेर लागेका छन्, जनताले साथ दिइरहेका छन्, सरकारले केही गर्न सकिएन होला, मूलपानीको हालत त्यही छ, त्यो ग्राउन्डमा पनि एक दिवसीय खेल खेलाउने कि नखेलाउने 10 सोध्नुपर्ने अवस्था छ, तथापि देशको एउटा प्रतिष्ठाको रङ्गशाला बन्दै छ, सरकारको तर्फ एउटा सहानुभूति छ, सहयोग छ, हौसला दिन चाहन्छु, अब उद्घाटनमा चाहिँ हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् कन्फ्युजन छ, जनस्तर बनेको छ, घोषणा सभामा त बोलाए
जहिले पनि चिया खाने पैसा छ कि छैन खत्तीमा पनि भनियो, केही आलोचना पनि भयो। अब अहिले सबैले चाहिँ साथ दिएको देख्दाखेरि बल्ल जस्तो लागेको छ। धन्यवाद। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हामी अहरात्र खटिरहेका छौँ र आज एउटा खुसीको दिन यहाँहरू समक्ष एउटा खुसी साटासाट गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ, जसको लागि एउटा मन्दिर बनिरहेको छ, विशेष गरी खेलाडीहरूको लागि जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको झन्डा फरफराउने काम गर्नुभएको छ, उहाँहरूकै लागि एउटा मन्दिर हामी बनाइरहेका छौँ ध्रुव सुन्तली फाउन्डेसनको तर्फबाट। र हामी सम्पूर्ण खेलाडीहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। हामी एउटा केही कोसिस गर्दैछौँ, नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि त्यही अन्तर्गतका अन्तर्राष्ट्रिय संरचनाहरू नभइरहँदा, अन्तर्राष्ट्रिय खेल मैदान नभइरहँदा एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो दायित्व हुन सक्छ, सबै नेपाली जुटौँ, लागौँ, हाम्रो रङ्गशाला हामी बनाऊँ भन्ने सन्देशका साथ जनस्तरबाट चितवनको रामपुरमा नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ। र यो अभियानमा विशेष गरी आज हामीले यहाँ हामीसँग हुनुहुन्छ चर्चित मात्रै नभएर, राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय खेलाडी समेत बन्नुभएको हाम्रो शान, हाम्रो इज्जत, हामी नेपालीको गौरव, विशेष गरी क्रिकेट खेलाडी सन्दीप लामिछाने जसले चाहिँ यसअघि नेपाल ओमन र अमेरिका बिचको त्रिपक्षीय सिरिजमा चाहिँ एउटा घोषणा गर्नुभएको थियो, प्रत्येक विकेटको चाहिँ 8,848 रुपियाँ चाहिँ म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई दिनेछु भनेर उहाँले घोषणा गर्नुभएको थियो। सबैतिर चाहिँ चर्चा परिचर्चा पनि भएको थियो, सम्पूर्ण शुभचिन्तकहरू सहयोगी मनहरू अत्यन्तै खुसी हुनुभएको थियो र त्यो एउटा खुसी जे उहाँले चाहिँ घोषणा गर्नु त्यही अन्तर्गतको उपलब्धि पनि हासिल गर्नुभयो र सबैजना चाहिँ हामी आभारी पनि छौँ र हामी सम्झन चाहन्छौँ सम्पूर्ण राष्ट्रिय खेलाडीहरू जसले देशका लागि खेलिरहनु भएको छ, कप्तान ज्ञानेन्द्र मल्ल लगायत उहाँको सम्पूर्ण टिमप्रति हामी आभार आदर भाव व्यक्त गर्न चाहन्छौँ र यो अभियानमा त्यसै पनि अपनत्व ग्रहण गरिरहनु भएको छ, अभियानको अभियन्ता बनिरहनु भएको छ। हामी एउटा मध्यस्थकर्ता मात्रै हौँ, हामी शुभचिन्तक मात्रै हौँ, हामी फरक क्षेत्रका मान्छे, विशेष गरी कला क्षेत्रका मान्छेले आज चाहिँ उहाँहरूको एउटा मन्दिर बनाउने सङ्कल्प गरेका छौँ र यो खुसी साट्न एउटा मौका मिलेको छ। हामी स्वागत गर्न चाहन्छौँ फाउन्डेसनको तर्फबाट सन्दीप भाइलाई। थ्याङ्क यू भेरी मच। र आजको संयोग म अलिकति जोडेँ पनि, यो संयोग दुईटै संयोग भन्नुपर्छ, एउटा उहाँले घोषणा गरेको रकम यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ भने अर्को चाहिँ भोलिबाट उहाँ अत्यन्त कला प्रेमी व्यक्ति हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, होइन कला प्रेमी मान्छे एउटा स्रष्टा हुनुहुन्छ र भोलिबाटै हामीले निर्माण गरेको विशेष गरी सुबियानी फिल्म्स प्रालीको निर्माणमा चाहिँ चलचित्र सेन्टी भाइरस देशैभरि प्रदर्शनमा आउँदैछ, देशैभरिका हलहरूमा लाग्दैछ र यो पूर्व सन्ध्यामा उहाँलाई पनि हामी निम्तो दिन चाहन्छौँ किनभनेदेखि र सम्पूर्ण खेलाडीहरूलाई पनि निम्तो दिन चाहन्छौँ, यहाँहरूको मन्दिर बनिरहेको छ र यो चलचित्र हेरिसकेपछि नाफाको 50% रकम चाहिँ रङ्गशालालाई जाने, तसर्थ यही स्टेज मार्फत चाहिँ यही कार्यक्रम मार्फत सम्पूर्ण खेलाडीहरूलाई जो चाहिँ क्रिकेटसँग सम्बन्धित खेलाडीहरू हुन्छ, सङ्घ संस्था र अन्य विधा सम्पूर्ण विधाका खेलाडी र सङ्घ संस्थालाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, चलचित्र सेन्टी भाइरस हेरिरहँदाखेरि मनोरञ्जन त लिनुहुने नै छ तर राष्ट्रका लागि पनि यहाँहरूको योगदान रहनेछ, चलचित्र राम्रो बन्यो बनेन भन्दा पनि हाम्रो योगदान रङ्गशालालाई हुनेछ भन्ने हिसाबमा आइदिनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ भन्दै अबको भनाइ चाहिँ यहाँहरूकै प्रिय देशको शान प्रतिष्ठित खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी, विशेष गरी नेपालको गौरव जसको जिल्लामा उहाँ जन्मेको हुर्केको जिल्लामै चितवनमै चाहिँ रङ्गशाला बनिरहेको छ, आफ्नो भनाइ राखिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू दाइ। सर्वप्रथम त म यहाँ सबै हाम्रो मिडिया पर्सनहरूलाई स्वागत गर्न चाहन्छु र लगायत हाम्रो दाई सीताराम दाई र कुञ्जना दिदीलाई पनि म हार्दिक यहाँ स्वागत गर्न चाहन्छु र ध्रुव सुन्तली फाउन्डेसनद्वारा यो उठाइएको कदम मैले जुन हाम्रो नेपालको लागि, हाम्रो नेपालको प्लेयरहरूको लागि
सायद हामीभन्दा धेरै कसैले पनि यो कुरालाई चिन्न सक्दैन कि कति यो कुराले महत्त्व राख्छ हाम्रो लाइफमा र आउने जेनेरेसनको लागि, आउने पिँढीहरूको लागि. सो एउटा सानो मेरो एउटा प्रयास, त्यो प्रयासले गर्दा चाहिँ यदि सायद एउटा इट्टा पनि त्यहाँ मैले जोड्न सकेँ भने आई थिङ्क म एकदमै धेरै भाग्यमानी ठान्नेछु आफूलाई. र हाम्रो ओडिआई सिरिजको दौरानमा चाहिँ मैले जुन 8848 रुपियाँ प्रति विकेट, त्यो चाहिँ हाम्रो माउन्ट एभरेस्टको हाइटको अनुसारले मैले गरेको ताकि पुरै संसारले चिनोस् हाम्रो देशलाई, हाम्रो नेपाललाई. र सबै ठाउँमा गएर नेपालको झन्डा बोकेकै हुन्छु, नेपाललाई प्राउड बनाउन खोजेकै हुन्छु. सो एउटा सानो प्रयास, मैले सोच्न त एकदम थोरै नै सोचेको थिएँ त्योभन्दा पनि, तर फेरि पनि लेट्स गो विथ द बिग वान भनेर मैले चाहिँ आफ्नो तर्फबाट जति हुन सक्थेँ अहिलेको हालतमा होइन भविष्यमा अझै पनि गर्न पाऊँ. तर एउटा अझै म के थप जानकारी दिन चाहन्छु भने मैले चाहिँ यो 8848 रुपियाँ प्रति विकेट जुन मैले घोषणा गरेको थिएँ, मलाई अथवा भनौँ न मेरो सम्पूर्ण काम हेर्ने एउटा हाम्रो साया कर्पोरेसन भन्ने एउटा म्यानेजमेन्ट कम्पनी छ, उहाँहरूले पनि मेरो प्रति विकेट 8848 रुपियाँ उहाँहरूले पनि आफ्नो तर्फबाट दिने एउटा घोषणा गर्नुभएको थियो. उहाँहरूको चाहिँ कम्पनी पाकिस्तानमै छ र हिज नेम इज तलहा रहमानी. सो उहाँले पनि एकदम ठुलो घोषणा गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि. सो उहाँ चाहिँ अस्ति नै भर्खरै नेपालमै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ फर्किनु भएको छ. सो एउटा सानो सहयोग हाम्रो तर्फबाट, र जसरी अघि नै दाइले भन्नुभयो कि उहाँको मुभी पनि आउँदैछ सेन्टी भाइरस, अहिले नेपालमा कोरोना भाइरस चाहिँ नआए पनि सेन्टी भाइरस चाहिँ आइरहेको छ होइन, त्यो चाहिँ हेरौँ सबैजनाले गएर, किनभने दाइले जुन एउटा घोषणा गर्नुभएको छ आफ्नो तर्फबाट कि 50% त्यो मुभीको जान्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि. सो वाइ नट लेट्स हामी सबैजना एक एक कदम उठाउँ र मुभी पनि हेरौँ, मजा पनि लिउँ, र सकेसम्म त्यो रकम जुन हामीले क्रिकेट स्टेडियमको लागि पुर्याउनेछौँ सायद त्यो छिटैभन्दा छिटै पुगोस्. र फेरि पनि एकचोटि सबैजनालाई धन्यवाद अहिलेसम्म यति साथ दिनुभएकोमा, र आगामी दिनहरूमा पनि नेपालको नाम चाहिँ माथि नै लिएर जानेछौँ. र दाइहरूलाई पनि एकदम धेरै धेरै शुभकामना आफ्नो जुन अहिले काम गर्दै हुनुहुन्छ होइन, जुन एउटा हाम्रो लागि एकदम ठुलो कदम उठाउनु भएको छ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद. र यही भन्दै म आफ्नो शब्दहरू टुङ्ग्याउँछु. थ्याङ्क यू. धन्यवाद सन्दीप भाइ. र एउटा खुसी पनि म यहाँ साट्न चाहन्छु, विशेष गरी यहाँहरूको मन्दिर बनिरहेको छ, सम्पूर्ण खेलाडीका लागि हामी एउटा चाहिँ खेलकुदको हब बनाइरहेका छौँ, बहुउद्देश्यीय रङ्गशाला बनिरहेको छ 30,000 क्षमताको, र अहिले चाहिँ हामी ग्राउन्डको काम गरिरहेका छौँ, ग्राउन्डको चाहिँ ड्रेनको काम सम्पन्न भएको छ, जहाँ 16,00,000 लिटर पानी चाहिँ अट्ने क्षमताको छ, त्यो भूगोलै अलि डाउन भएको कारणले अलि हेभी स्ट्रक्चर भएको छ, पछि चाहिँ ग्राउन्डका लागि चाहिँ त्यो पानी रिसाइक्लिङ पनि हुने भएको कारणले त्यति क्षमताको चाहिँ ड्रेन कम्प्लिट भएर अहिले हामी ग्राउन्डकै काम गरिरहेका छौँ. आइसिसीकै कन्सल्टेन्ट बन्धुलाज्यूले चाहिँ त्यो हेरिरहनु भएको छ, र अबको 3 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ. साँच्चीकै तपाईँहरू सबैले एउटा गर्वकै विषय हुनेछ, र हामीभन्दा बढी यहाँहरू नै खुसी हुनुहुनेछ सम्पूर्ण खेलाडीहरू. र भाइलाई विशेष धन्यवाद यो अभियान आफ्नो अभियानको हिसाबमा सुरुवात दिनदेखि, र तपाईँ चाहिँ फिल्डमा पुगेर पनि हामीलाई हौसला प्रदान गर्नुभएको थियो, र फेरि पनि हामी निम्तो दिन चाहन्छौँ यहाँ लगायत यहाँको टिम सम्पूर्ण राष्ट्रिय खेलाडीहरू एकचोटि उपस्थित भइदिनलाई, र चलचित्र सेन्टी भाइरस नेपालको राष्ट्रिय खेलाडीहरू क्रिकेट खेलाडीहरूले चाहिँ एक दिन चाहिँ विशेष सोमा चाहिँ आफै हुन्छ अथवा टिकट काटेरै हेर्ने हो, किनभने 50% चाहिँ रङ्गशालालाई जाने भएको कारणले हामीले विशेष सो त्यति आयोजना गरेका छैनौँ. सम्पूर्णको दायित्व हो, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भनेका छौँ. र धन्यवाद पनि, र केही भनाइराख्दिन है कुनजनालाई पनि मैले अनुरोध गरेँ. एकदम राम्रो खेल्नु, अझै नेपालको शान, नेपालको इज्जत बढाउँदै जानुहोस्, त्यही शुभकामना. थ्याङ्क यू भेरी मच है, सबैजनालाई धन्यवाद.